जब म हिजो हिँडे नि उसलाई बिहानदेखि ज्वरो आएको थियो कि सायद म बेलुका हिँड्ने बेलामा चाहिँ नि उसलाई 104 भन्दा बढी ज्वरो थियो होला क्या मैले चाहिँ नि पट्टी त्यो चिसो पानीको पट्टी लगाएर अनि म आउनु मन लागे थिएन हिजो किनकि त्यस्तो बिरामी अवस्थामा छोडेर हिँड्न पनि नमिल्ने मन पनि लागेन तर ऊ आफैले भन्यो कि जानु मेरो पिर नगर्नु उहाँ चाहिँ मिलाएर आउनु मेरो पिर नगर्नु बाबा मम्मी हुनुहुन्छ राति मलाई केही भइहाल्यो नि म फोन गर्छु बाबा मम्मीलाई भनेर त्यसरी पठाएको कि मेरो मन हिजो पनि आउने मन थिएन किनकि त्यस्तो ज्वरो आएको थियो कि सायद त्यस्तो ज्वरो हामीलाई आएको भए गाडीमा चढाउँदा तपाईँको जेठी श्रीमती नै आउनु भएको थियो सकेन ऊ बिस्तारामै थियो माउँदाखेरि अनि खर्च पनि जेठी श्रीमतीले दिएको भन्दै हुनुहुन्थ्यो अँ उसले नै दिएर पठाएको मसँग त पैसै छैन अब म विदेशबाट आउँदा पनि नृत्य आएको उसले दिएर पठाएको त्यो खोइ के बेच्यो कि के भन्दै पुरा सुनेको विदेशमा चाहिँ कमाउनु भएन कमै हाम्रो त्यति राम्रो थिएन अब हामीलाई चाहिँ कम्पनीले अब के अब डाइरेक्टली थाहा पायो नि त मैले भन्न नपाउँदै उसले फोन नम्बरहरू पुरै चेक गर्यो मोबाइलहरू चेक गर्यो अनि त्यस्तो हुँदा त जुनै पनि अब नारीलाई त्यस्तो त अभियसली भइहाल्छ सहन सक्दैन त्यसपछि उसले भट्टाबाट हरेक कुरा मेरो मोबाइल पनि खोसेर लगाइदियो होइन खोसेर लगाइदियो नम्बरहरू ब्लक गरिदियो अब फेसबुक के ब्लक गऱ्यो भने त्यो मलाई पनि थाहा छैन कि वास्तवमा मैले त केही पनि गरेकै छैन सबै तपाईँको श्रीमतीको हातमा गयो कि मेरो मोबाइलै उहाँले लानुभयो त्यसपछि नि मैले अब केही गर्नै सकिनँ हजुर यहाँसम्म कि मेरो घर परेको पुरै मोबाइलमा उसको नम्बर हानेर ब्लक हान्ने गरेछ कि अनि त्यस पछाडि तपाईँले यता सम्पर्क गर्न पाउनु भएन पाएन त्यही हो मैले के सोचेँ भने अब ठिकै छ अहिले रिसको झोक छ होइन अब त्यस्तो गरिहाल्यो अब सुस्तै सुस्तै फकाउँदै जाम्ला मिलाउँदै जाम्ला त्यसपछि कन्ट्याक्ट गर्नु पर्ला उतातिर भन्ने सोचेको थिएँ र उहाँले चाहिँ डाइरेक्टली जाँदाखेरि जेठी श्रीमतीबाट सन्तानको चाहना पुरा नभए तापनि कान्छी श्रीमतीबाट तपाईँको सन्तानको चाहना अब केही दिनमा तपाईँलाई शुभकामना पनि दिन चाहन्छु अझै उहाँहरूको त कस्तो अझै अर्को पनि कुरा छ माइती पक्षबाट हामीलाई डिएनए रिपोर्ट चाहिन्छ भन्ने पनि भन्नुभएको थियो तर मैले चाहिँ नि होइन अब मेरै मेरै हो जस्तो भनिछु मैले हजुर तर उहाँहरूले चाहिँ नै हामीलाई चाहिँ विश्वास छैन मलाई हामीलाई डिएनए रिपोर्ट चाहिन्छ भनिराख्नु अब मैले के गर्नु म आफै कन्फ्युज छु यहाँ तपाईँहरूले सल्लाह होइन तपाईँलाई विश्वास छ नि यो बच्चा तपाईँको हो भन्ने कुरा विश्वास त छ किनभने अब उहाँले पनि अब सत्य तथ्य बोल्नु पऱ्यो है उहाँले त भनिराख्नुहुन्छ यो बच्चा तपाईँकै हो त्यसो भए त मेरै हो अर्को कुरो तर उनीहरूले विश्वास गरेन नि त उहाँहरूलाई चाहिँ डिएनए रिपोर्ट चाहियो भनिराख्नु अनि नि सुन्नुहोस् न तपाईँले त्यो फोनहरू ब्लक भइसकेपछि अब यहाँ कुरो यहाँ बिग्रियो कि हो त्यही बिग्रियो त नि तपाईँको श्रीमतीले अब फोनहरू ब्लक गर्नु हजुर अब यता के सोचिदियो अवश्य उसले त सोच्ने नै भयो अब यसरी 81 बन्द हुँदा त अब मलाई चाहिँ छोड्ने भयो यस्तो तर त्यस्तो मेरो मनमा चाहिँ मैले कहिले पनि त्यस्तो कहिले पनि सोचिनँ पनि होइन तर अब ठिकै छ अब उसलाई मैले अब उहाँबाट त्यत्रो बसेर सम्झाएर आएको छु अहिलेदेखि कुर्ला अब यता मिलेपछि चाहिँ म आफै कन्ट्याक्ट गर्छु भन्ने मेरो सोच थियो तर डाइरेक्टली आइदिएर फ्ल्यास हुँदाखेरि चाहिँ धेरै गाह्रो भयो धेरै कुरासँग लड्नु पऱ्यो मैले चाहिँ होइन धेरै फेस गर्नु पऱ्यो सबैसँग अब हेर्नुहोस् है अब गल्ती भइसकेपछि अनि गल्ती त एकचोटि भएपछि नि त्यसको समाधान त्यसको निकास पाउनको लागि धेरै गाह्रो छ धेरै गाह्रो है तर तपाईँको जेठी श्रीमतीले चाहिँ एकदमै उहाँलाई अघि पनि मैले बारम्बार भने म यही भिडियो मार्फत पनि म उहाँलाई एउटा सम्मान गर्न चाहन्छु है उहाँले चाहेको भए तपाईँहरू यतिखेर जेलतिर गइसकिन्थ्यो नि अब उसलाई उसले पनि भनेको थियो मैले चाहेँ भने एक सेकेन्डमा दुईजनालाई पठाइदिन सक्छु मामा घरमा तर उसले चाहिँ त्यस्तो गरेन होइन अब ऊ पनि एउटा नारी हो पेटमा बच्चा छ अनि अब मेरो बारेमा पनि सोच्यो त्यो भएर चाहिँ उसले यस्तो कदमहरू नचालिकन आफ्नो माइतीहरूसँग पनि झगडा गरिरहेको छ अनि यता तपाईँको कान्छी श्रीमतीले पनि त त्यति आपत्ति त जनाउनु भएको थिएन रहेछ होइन जेठी छ भए पनि अब यता मिलाउने राख्ने उता उतै मिलेर बस्ने होइन मैले यहाँबाट जाने बेलामा चाहिँ के भनेको थिएँ भने कान्छीलाई ठिकै छ म यहाँबाट जान्छु होइन कुनै न कुनै दिन तिमीहरू दुईजनाको फोनमा टक्कर होला त्यतिखेर चाहिँ नि राम्रो बोलिदिनु होइन मिल्ने जस्तो वातावरण मिलाउने तिमीले पनि किनकि हामीले गल्ती गरिसकेको छ हामी झुक्नुपर्छ उसको अगाडि
तिमीले पनि त्यस्तो वातावरण ल्याउनु है भनेर सम्झाएर गएको अनि एक दिन ठ्याक्कै उसले फोन उठाएछ को बोल्नु भएको भनेको उसले चाहिँ सन्तोष खै भन्नुभएछ अनि उहाँले चाहिँ रिस्को जम को सन्तोष कोला खोज्नु भएको भन्दाखेरि म तेरो सौता बोलेको डाइरेक्टली यस्तो शब्द युज गर्दाखेरि उसको मन चाहिँ धेरै उस भयो क्या त्यहीँदेखि उसले नम्बर सबै ब्लक हाल्ने भयो त्यही दिनदेखि त्यस्तो चाहिँ भन्नु नहुने यो कुरा चाहिँ कसले तपाईँको जेठी श्रीमतीले भन्नुभएको उहाँले चाहिँ नि म तेरो सौता हो भनेर भन्नुभएको यो कुरा चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो उहाँले भनेको थियो कि जेठीले यसरी फोन आएको थियो मैले सोधेको सौता हो भन्यो त्यही भएर मैले त पुरै ब्लक हानिदियो भन्ने जस्तो कुरा गरेँ कि त्यस्तो चाहिँ त्यसरी ब्लक हानेपछि यता कान्छीले के सोच्यो अब यसले मलाई छोडेर गयो कति दिन पो सम्पर्क हुनु भएन त्यस्तै 18-19 दिन त्यस्तै अनि अब सम्पर्क विहीन भइसकेछ अहिले मलाई छोडेर गयो टाढा छ गरिरहेको थियो फोन त्यही 17-18 दिन भएको थियो नगर त्यसपछि चाहिँ ब्लक भएपछि उनीहरू अब सँगै काम गर्ने हाँस्ने बोल्ने खेल्ने है अब श्रीमती छ छैन त्यो त पुरा टोटल्ली मैले अलरेडी जानकारी दिइसकेको थिएँ म म्यारिड हो होइन घरमा वाइफ छ तर उहाँले चाहिँ ढाट्नु भयो कि मलाई मेरो म्यारिड भएको पहिला डिभोर्स भएको थियो मेरो भनेर चाहिँ उहाँले कहिले पनि भन्नु भएन कि मैले जान्न धेरै प्रयास गरेँ होइन उहाँको बारेमा तर सकिनँ उहाँले चाहिँ मेरो आफ्नै पीडा छ भन्नुभयो अब त्यो पीडा त मान्छेको जे पनि हुन्छ है त्यही हो भन्ने कुरा चाहिँ मैले गेस गरिनँ उहाँलाई मैले चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो नि सन्तान नभएको कारणले गर्दाखेरि मसँग चाहिँ नजिक भएको हो भनेर चाहिँ उहाँले भन्नुभएको थियो त्यस्तो पनि फिल अलिकति भयो किनकि मैले म्यारिड भएको मेरो 6 वर्ष जति भयो होइन तर नभएको त होइन एकचोटि चाहिँ नि 2 महिनाको खेर पनि गएको मेरो त्यसपछि चाहिँ नि भएको छैन त्यस्तै हुँदाखेरि चाहिँ मैले तपाईँलाई चाहिँ जेठी श्रीमतीबाट चाहिँ सन्तान हुँदैन जस्तो लाग्यो कि खोइ त्यो त अब भगवान् जानु है अब त्यस्तो मैले त अब कसरी भन्न सक्छु र हुन्छ हुँदैन भविष्यमा हुन पनि सक्ला होइन त्यो त अब मैले भन्ने कुरो होइन तर अहिलेसम्म नभएको कारणले नभएको होइन एकचोटि भएको थियो तर वेस्ट गयो अब फेरि पनि हुन्छ हुँदैन त्यो त अब भगवान्को हातमा छ मैले त कसरी भन्ने हो र अनि विदेशमा हुँदाखेरि तपाईँले यहाँ हाम्रो बहिनीलाई भन्नु भएन भोलि गएर नेपाल गएर चाहिँ कसरी बस्ने के गर्ने तपाईँहरूको केही न केही सल्लाह त भयो होला सल्लाह त त्यही हो अब मैले भने अब म सकेसम्म मिलाउँछु मिलेर बसौँला होइन अब म मात्रै त होइन त्यस्तो डबल वाइफ भएको अरू पनि धेरै हुनुहुन्छ ल मिलाउनु भएको छ म्यानेज गर्नु भएको छ म पनि सक्छु होला सायद मैले पनि त्यस्तै गर्छु अब हामी उनीहरू एकै घरमा सँगै बस्ने सम्भव छ र सम्भव त छैन हजुर अब किनकि मैले पहिला पनि भनेको थिएँ सोचेको थिएँ पनि अब एउटै घरमा नराखे पनि अब यता धरानतिरै उसलाई चाहिँ यतै राख्छु अथवा डेरा गरेर के हुन्छ यता राख्छु जेठीलाई उतै राख्छु भनेर मैले पहिल्यैदेखि प्लानिङ गर्दै आएको थिएँ कि त्यसरी सँगै राख्दा त अब मिल्दै मिल्दैन कुनै पनि हालतमा होइन एउटै दिदीबहिनी त मिल्दैन अब झन् ऊ पश्चिमको ऊ पूर्वको त मिल्ने कुरै भएन त्यही भएर मैले पहिल्यैदेखि प्लानिङ गरेको थिएँ कि अब कान्छीलाई यतै राख्ने मिलाएर जेठीलाई उतै राखेर चाहिँ नि अब यसरी चाहिँ गएर अब एकैचोटि डाइरेक्टली भन्दाखेरि अभियसली कसै न कसैले त केही न केही गर्ला भनेर मलाई त्यस्तो डर पनि भयो होइन अब जेठीलाई पनि डाइरेक्टली मैले त्यसरी भन्दाखेरि ए यस्तो भयो भन्दाखेरि उसले पनि सुसाइडहरू गरिदिएको भयो त्यहाँ पनि समस्या हाम्रा नै पर्थ्यो होइन अब कान्छीको बारे पनि त्यस्तो गर्दा कान्छीले पनि केही गर्ला कि भनेर त्यो पनि डर भयो त्यही भएर चाहिँ खुलाउन सकिनँ त्यही हो मलाई चाहिँ जब मिडियामा आयो त्यसपछि मात्रै थाहा भयो होइन मैले पहिल्यै गएर भनिसकेको थिएँ किनकि मैले यहाँबाट गएपछि उसँग 2 दिनसम्म कन्ट्याक्ट गरेँ होइन ऊ घर नभएको बेलामा चकबेन हामीले केही समय अगाडि दुबईमा एकजना चेली काम गर्दै गर्दा उहाँ चाहिँ प्रेग्नेन्ट हुनुभयो र नेपाल आइसकेपछि उहाँलाई कसले प्रेग्नेन्ट बनायो त भन्ने विषयमा हामीले भिडियो सार्वजनिक गरेका थियौँ र उक्त व्यक्ति चाहिँ फरार छन् भनेर चाहिँ उक्त बहिनीले हामीलाई भन्नुभएको थियो र अहिले चाहिँ नवलपरासीबाट सन्तोष गुरुङ आज धरान आइपुग्नु भएको छ र उहाँको जेठी श्रीमतीले उहाँलाई पठाउनु भएको छ सर्वप्रथम त म उहाँको जेठी श्रीमतीलाई उच्च सम्मानका साथ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु एउटा श्रीमतीले आफ्नो श्रीमानलाई सौता लिन जाए सौतालाई भेट्न जा भनेर कसरी पठाउन सक्छ होला त्यो मन त्यो हृदय एकदमै सम्मान छ महान छ उहाँको जेठी श्रीमतीको सबैभन्दा सुरुमा म सन्तोषजीलाई नै नमस्कार गर्न चाहेँ नमस्कार सर नमस्कार तपाईँ यहाँ धरान पनि आएर जानुभएछ बस्नुभएछ होइन तपाईँको दुबईमा हुँदाखेरि हाम्रो यहाँ चेलीसँग चाहिँ कसरी भेट भयो
वहाँ जानु भएको त लगभग म भन्दा पहिले जानु भएको हो म चाहिँ नि त्यही मार्चको 7 तारिख गएको थिए हैन हजुर हजुर अप्रिलको 10 बाट चाहिँ नि ड्युटी सुरु भएको उहाँले काम गर्ने ठाउँमै पर्यो लोकेसन हजुर अनि हामी सँगै काम गर्थ्यौं त्यही क्रममा भेट भएको काम गर्दा गर्दै माया प्रति पनि बस्यो अ त्यस्तै भन्नु पर्यो अब हैन अनि तपाई यहाँ आउनु भएको छ हैन विदेशबाट आएर अनि यहाँ आको कुरा तपाईको जेठी श्रीमतीलाई थाहा थियो कसलाई थाहा थिएन मैले उसैको लागि यहाँ आको म हैन आफ्नो घर परिवार त्यागेर चाहिँ यहाँ आको मिलाउँछु सक्छु भनेर चाहिँ आको थिए अनि जानी बेलामा चाहिँ सम्झाएर पनि पठाएको म है ल चिन्ता नगरि बस्नु म तपाईको अलिकति नि भन्दै गर्दा म तपाईको कुरा काटे माफ गर्नु होला तपाईको विदेशमा रहँदाखेरि हाम्रो बहिनीसँग भेट हुँदाखेरि चाहिँ के कुरा भएको थियो म अलिकति तपाईको त्यो पुरानो कुराहरु कोट्याउन चाहे अनि के कुरा हुने हो र अब सँगै काम गर्ने हाँस्ने बोल्ने खेल्ने है अब श्रीमती छ छैन त्यो त पुरा टोटली मैले अलरेडी जानकारी दिइसके थिए म म्यारिड हो हैन घरमा वाइफ छ तर उहाँले चाहिँ ढाट्नु भयो के मलाई मेरो म्यारिड भएको पहिला डिभोर्स भएको थियो मेरो भनेर चाहिँ उहाँले कहिले पनि भन्नु भएन मैले जान्न धेरै प्रयास गरे हैन उहाँको बारेमा तर सकिन उहाँले चाहिँ मेरो आफ्नै पीडा छ भन्नु भयो अब त्यो पीडा त मान्छेको जे पनि हुन्छ है त्यही हो भन्ने कुरा चाहिँ मैले गेस गरिन उहाँलाई मैले चाहिँ उहाँले भन्दै हुन्थ्यो नि सन्तान नभएको कारणले गर्दाखेरि मसँग चाहिँ नजिक भएको हो भनेर चाहिँ उहाँले भन्नु भएको थियो त्यस्तो पनि फिल अलिकति भयो किनकि मैले म्यारिड भएको मेरो 6 वर्ष जति भयो हैन तर नभएको त हैन एकचोटी चाहिँ नि 2 महिनाको खेर पनि गएको मेरो त्यसपछि चाहिँ नि भएको छैन त्यस्तै हुँदाखेरि चाहिँ मैले किन तपाईलाई चाहिँ जेठी श्रीमतीबाट चाहिँ सन्तान हुँदैन जस्तो लाग्यो कि खोज्यो त अब भगवान जानु है अब त्यस्तो मैले त अब कसरी भन्न सक्छु र हुन्छ हुँदैन भविष्यमा हुन पनि सक्ला हैन त्यो त मैले भन्ने कुरा हैन तर अहिलेसम्म नभएको कारणले नभएको हैन एकचोटी भएको थियो तर वेस्ट गयो अब फेरि पनि हुन्छ हुँदैन त्यो त भगवानको हातमा छ मैले त कसरी भन्ने हो र अनि विदेशमा हुँदाखेरि तपाईले यहाँ हाम्रो बहिनीलाई भन्नु भएन भोलि गएर नेपाल गएर चाहिँ कसरी बस्ने के गर्ने तपाईहरुको केही न केही सल्लाह त भयो होला सल्लाह त त्यही हो अब मैले भने अब म सकेसम्म मिलाउँछु मिलेर बसम ल हैन अब म मात्र त हैन त्यस्तो डबल वाइफ भएको अरु पनि धेरै हुनुहुन्छ हजुर हजुर ल मिलाउनु भएको छ म्यानेज गर्नु भएको छ म पनि सक्छु होला सायद मैले नि त्यस्तै गर्छु अब हामी उनीहरु एकै घरमा सँगै बस्ने सम्भव छ र सम्भव त छैन हजुर अब किनकि मैले पहिला पनि भने थे सोचे थे पनि अब एउटै घरमा नराखे पनि अब यता धरानतिर उलाई चाहिँ नि यतै राख्छु अथवा डेरा गरेर के हुन्छ यता राख्छु जेठीलाई उतै राख्छु भनेर मैले पहिला देखि प्लानिङ गर्दै आएको थिए कि त्यसरी सँगै राख्दा त अब मिल्दै मिल्दैन कुनै पनि हालतमा हैन एउटै दिदीबहिनी त मिल्दैन अब झन् उ पश्चिमको उ पूर्वको त मिल्ने कुरै भएन त्योहरू मैले पहिलादेखि प्लानिङ गरेको थिएँ कि अब कान्छीलाई यतै राख्ने मिलाएर जेठीलाई उतै राखेर चाहिँ अब यसरी चाहिँ गएर अब एकैचोटि डाइरेक्टली भन्दाखेरि अवश्यली कसै न कसैले त केही न केही गर्ला भनेर मलाई त्यस्तो डर पनि भयो होइन अब जेठीलाई पनि डाइरेक्टली मैले त्यसरी भन्दाखेरि ए यस्तो भयो भन्दाखेरि उसले पनि सुसाइडहरू गरिदिएको भयो त्यहाँ पनि समस्या हामीलाई नै पर्थ्यो होइन अब कान्छीको बारेमा पनि त्यस्तो गर्दा कान्छीले पनि के गर्ला कि भनेर त्यो पनि डर भयो त्यही भएर चाहिँ खुलाउन सकिनँ त्यही हो उहाँलाई चाहिँ जब मिडियामा आयो त्यसपछि मात्रै थाहा भयो होइन मैले पहिल्यै गएर भनिसकेको थिएँ किनकि मैले यहाँबाट गएपछि उसँग 2 दिनसम्म कन्ट्याक्ट गरेँ होइन ऊ घर नभएको बेलामा तेस्रो दिनमा चाहिँ उसले आफैले कन्ट्याक्ट गरे ठ्याक्कै अनि जेठी आएको बेलामा उसले देखिहाल्यो विदेशबाट तपाईँहरू दुईजना सँगै आउनु भएको कि होइन उहाँ त 4 महिना अगाडि आउनु भएको नि अनि म त अस्ति भर्खर त आएको विदेशबाट उहाँ आइसकेपछि पनि सम्पर्क भइरहेको थियो भइरहेको थियो राम्रै कुराकानी भइरहेको थियो मैले म्यानेज गरिरहेको थिएँ तपाईँको नि एकदमै राम्रो तरिकाले तपाईँले म्यानेज गर्दै आउँदै तपाईँले जो सकेसम्मको म्यानेज गर्दै आउनु भएको त्यही बुझ्यो मेरो प्रयास त्यही थियो हजुर हजुर तर उहाँ चाहिँ अब एक्कासी त्यसरी मिडियामा गइदिँदा धेरै नै प्रब्लम भयो कि मलाई पनि हजुर हजुर यो चाहिँ अब कसरी हुन गयो त्यो कुरा पनि हामी खोल्छौँ होइन अब तपाईँको जेठी श्रीमतीले जुन शब्दहरू भन्नुभयो है सायद कुनै श्रीमतीले पनि त्यो भन्न सक्दैन होला सक्दैन सक्दैन तपाईँ जेठी श्रीमतीको ठाउँमा बसेर एकचोटि हेर्नुहोस् त तपाईँले आफ्नो श्रीमतीलाई चाहिँ लो अर्को श्रीमान लिएर आइज भन्न सक्नुहुन्छ अर्को श्रीमानलाई भेट्न जा भनेर चाहिँ पठाउन सक्छन् सकिँदैन कहाँ सकिन्छ होइन त्यो त कसैले पनि सक्दैन अब जेन्ट्स होस् या लेडिज होस् कसैले पनि सक्दैन तपाईँको श्रीमतीले कुन मन त्यो कुन हृदयले
उहाँले तपाईलाई पठाउनु भयो हैन उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु है उहाँले यता जुन गर्भवती तपाईको अब कान्छी श्रीमती हुनुहुन्छ उहाँको अवस्था देखियो बच्चाको अवस्था बच्चाको त केही दोष छैन छैन अब तपाईको यति राम्रो चलदै आउँदै गर्दाखेरि बीचमा अलिकति खटपट पर्यो हैन म चाहिँ नि अब उता विदेशबाट आएछि डाइरेक्ट घर नगएको नि यहाँ आए नि त अनि एक महिनासम्म यही बसे मैले त्यति उता कन्ट्याक्ट पनि गर्थेन किनकि मलाई पनि डर भयो अब मैले अब डाइरेक्टली म यस्तो ठाउँमा छु यसरी बसेछु भन्दा उता केही होला कि भन्ने डर भयो मलाई पनि अनि बरु यहाँबाट गएपछि चाहिँ नि सम्झाउनु पर्ला सँगै भएपछि त्यस्तो केही गर्दैन म रोक्न सक्छु भन्ने मेरो चाहिँ उस भयो के त्यही भएर चाहिँ मैले डाइरेक्टली भनेन त्यो भएर घर गएपछि चाहिँ नि भन्छु अनि त्यसपछि ठीक छ तपाई यहाँ 20 दिन बस्नुभयो हैन 20 छैन 22 दिन ल 20-22 दिन बस्नु 20-22 दिन तब यहाँदेखि जब जानु भन्ने त्यहाँदेखि तपाईको कुरा बिग्रियो के अलिकति अ त्यो अब यस्तो भयो के अब डाइरेक्टली थाहा पाए नि त मैले भन्न नपाउँदा उले फोन नम्बरहरु पुरै चेक गरे मोबाइलहरु चेक गरे अनि त्यस्तो हुँदा त जुनै पनि अब नारीलाई त्यस्तो त अवश्यै भइहाल्छ सहन सक्दैन सहन सक्दैन त्यसपछि उले भट्टाबाट हरेक कुरा मेरो मोबाइल पनि खोसेर लैदियो हजुर हजुर हैन खोसेर लैदियो नम्बरहरु ब्लक गर्दियो अब फेसबुक के ब्लक गरे भन्छ त्यो मलाई पनि थाहा छैन के वास्तवमा मैले त केही पनि गरेकै छैन फोन सबै तपाईको श्रीमतीको हातमा हातमा गयो के मेरो मोबाइल उहाँले लानु भयो त्यसपछि नि मैले अब केही गर्नै सकिन हजुर यहाँसम्म कि मेरो घर परेको पुरै मोबाइलमा उसको नम्बर हानेर ब्लक हान्ने गरेछ के अनि त्यसपछि तपाईले यता सम्पर्क गर्न पाउनु भएन पाएन त्यही हो मैले के सोचे भने अब ठिकै छ अहिले रिस्कको झोक छ हैन अब त्यस्तो गरिहाल्यो अब सुस्तै सुस्तै फकाउँदै जामला मिलाउँदै जामला त्यसपछि कन्ट्याक्ट गर्नु पर्ला उतातिर भनी सोचे थिए र उहाँले चाहिँ डाइरेक्टली जान्दाखेरि तपाईको जेठी श्रीमतीबाट सन्तानको चाहना पूरा नभए तापनि कान्छी श्रीमतीबाट तपाईको सन्तानको चाहना अब केही दिनमा अझै उहाँहरूको त कस्तो अझै अर्को पनि कुरा छ माइती पक्षबाट हामीलाई डिएनए रिपोर्ट चाहिन्छ भन्ने पनि भन्नुभएको छ तर मैले चाहिँ नि होइन अब मेरै मेरै हो जस्तो भनिछु मैले हजुर तर उहाँले चाहिँ नै हामीलाई चाहिँ विश्वास छैन मलाई हामीलाई डिएनए रिपोर्ट चाहिन्छ भनिराख्नु अब मैले के गर्ने म आफै कन्फ्युज छु यहाँ त्यो तपाईँहरूले सल्लाह दिनु होइन तपाईँलाई विश्वास छ नि यो बच्चा तपाईँको हो भन्ने कुरा विश्वास त छ किन्न हुने र अब उहाँले पनि अब सत्य तथ्य बोल्नु पर्यो है उहाँले त भनिराख्नु हुन्छ यो बच्चा तपाईकै हो हो त्यसो भए त मेरै हो अर्को कुरो तर उनीहरूले विश्वास गरेन नि त उहाँहरूलाई चाहिँ नि डीएनए रिपोर्ट चाहियो भनिराख्नु भएको छ अनि नि सुन्नुस् न तपाईले त्यो फोनहरु ब्लक भइसकेपछि अब यहाँ कुरो यहाँ बिग्रियो कि हो त्यही बिग्रियो त नि तपाईको श्रीमतीले अब फोनहरु ब्लक गर्नु हजुर अब यता के सोचिदियो अवश्यै उसले त सोच्ने नै भयो अब यसरी 81 बन्द हुँदा त अब मलाई चाहिँ छोड्ने भयो यस्तो तर त्यस्तो मेरो मनमा चाहिँ मैले कहिले पनि त्यस्तो कहिले पनि सोचिन पनि हैन तर अब ठिकै छ अब उला मैले अब वहाँ गएर त्यत्रो बसेर सम्झाएर आछु अहिले दिन कुर्ला अब यता मिलेपछि चाहिँ म आफै कन्ट्याक्ट गर्छु भन्ने मेरो सोच थियो तर डाइरेक्टली आइदिएर फ्ल्यास हुँदाखेरि चाहिँ धेरै गाह्रो भयो धेरै कुरासँग लड्नु पर्यो मैले चाहिँ हैन धेरै फेस गर्नु पर्यो सबैसँग अब हेर्नुहोस् है अब गल्ती भइसकेपछि अनि गल्ती त एकचोटि भएपछि नि त्यसको समाधान त्यसको निकास पाउनको लागि धेरै गाह्रो छ धेरै गाह्रो हुन्छ है तर तपाईको जेठी श्रीमतीले चाहिँ एकदमै उहाँलाई अघि पनि मैले बारम्बार भने हजुर म यही भिडियो मार्फत पनि म उहाँलाई एउटा सम्मान भन्न सम्मान गर्न चाहन्छु हजुर उहाँले चाहेको भए तपाईहरु यतिखेर अहिले बोल्न पनि पाउनु हुन्न थियो जेलतिर चाहिँ गइसक्यो जेलतिर गइसकिन्थ्यो नि अब उले पनि भनेथ्यो मैले चाहे भने एक सेकेन्डमा दुई जनालाई पठाइदिन सक्छु मामा गर्न तर उले चाहिँ त्यस्तो गरेन हैन अब उ पनि एउटा नारी हो पेटमा बच्चा छ अनि मेरो बारेमा पनि सोच्यो त्यो भएर चाहिँ उले यस्तो कदम नचालिकन आफ्नो माइतीहरूसँग पनि झगडा गरिरहेको छ अनि यता तपाईँको कान्छी श्रीमतीले पनि त त्यति आपत्ति त जनाउनु भएको थिएन रहेछ होइन जेठी छ भए पनि अब यता मिलाउने राख्ने उता उतै मिलेर बस्ने होइन मैले यहाँबाट जाने बेलामा चाहिँ के भनेको थियो भने कान्छीलाई ठिकै छ म यहाँबाट जान्छु होइन कुनै न कुनै दिन तिमीहरू दुईजनाको फोनमा टक्कर होला त्यतिखेर चाहिँ नि राम्रो बोलिदिनु होइन मिल्ने जस्तो वातावरण मिलाउनु तिमीले पनि किनकि हामीले गल्ती गरिसकेछ हामी झुक्नुपर्छ उसको अगाडि
तिमीले पनि त्यस्तो वातावरण ल्याउनु है भनेर सम्झाएर गएको अनि एक दिन ठ्याक्कै उले फोन उठाएछ को बोल्नु भएको भनेको उले चाहिँ सन्तोष खै भन्नु भएछ अनि उहाँले चाहिँ रिस्को जम्मू को सन्तोष कोला खोज्नु भएको भन्दाखेरि म तेरो सौता बोलेको डाइरेक्टली यस्तो शब्द युज गर्दाखेरि उसको मन चाहिँ धेरै उस भयो क्या त्यहीँदेखि उसले नम्बर सबै ब्लक हान्नेको क्या त्यही दिनदेखि त्यस्तो चाहिँ भन्नु नहुने यो कुरा चाहिँ कसले तपाईँको जेठी श्रीमतीले भन्नुभयो उहाँले चाहिँ नि म तेरो सौता हो भनेर भन्नुभएको यो कुरा चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो उहाँले भनेको थियो कि जेठीले यसरी फोन आएको थियो मैले सोधेको सौता हो भन्यो त्यही भएर मैले त पुरै ब्लक हानिदियो भनेर जस्तो कुरा गरेँ कि त्यस्तो चाहिँ ब्लक हानेपछि यता कान्छीले के सोच्यो अब यसले मलाई छोडेर गयो कति दिन पो सम्पर्क हुनु भएन त्यस्तै 18-19 दिन त्यस्तै अनि अब सम्पर्क भिन भइसकेछ अहिले मलाई छोडेर गयो गरिरहेको थियो फोन त्यही 17-18 दिन भएको थियो नगरेर त्यसपछि चाहिँ ब्लक भएपछि अनि त्यस पछाडि अब यसले छोडेर गयो म बिजोग हुने भयो यो बच्चा कसले जिम्मा लिने भयो बच्चा त निस्किन आँट्यो होइन निस्किनु त अब त्यतिखेर भर्खर हाम्रो 6 महिना चलिरहेको थियो पेरेन्ट अनि 6 महिना होइन अब उहाँले त्यो सोचेको भयो नि त फिलिङ्स त्यो भयो नि त अब तपाईँ सम्पर्क बिन भइसकेपछि त उहाँ त आत्तिनु भयो नि त नसोच्नु पनि मैले झन् सम्झाएरै गएको यहाँबाट पनि है म चाहिँ जसरी नै आउँछु उता मिलाएर होइन यस्तो टेन्सन नगर्नु भने सुन्नुहोस् न अब 1-2 दिन सम्पर्क आएन भने ठिकै छ होइन हप्ता 10 दिन जति सम्पर्क नआउँदाखेरि चाहिँ उहाँलाई पनि त नि डर त हुन्छ तर विश्वास उहाँले गर्नुपर्ने हो नि त विश्वास गर्नुपर्छ विश्वास त यस्तो हो विश्वास जुन हिसाबले उहाँले गर्नुभएको थियो हिजो होइन आज तपाईँ आइदिनु भयो झन् विश्वास बढ्यो हो किन भन्नुहोस् त त्यो दिन पनि उहाँले चाहिँ नि के जेठीसँग राम्रैसँग बोलिदिनु पर्ने कि 1-2 शब्द राम्रै ल यसरी गल्ती भइहाल्यो म चाहिँ नि फलान हो होइन हामी चाहिँ नि अब कसरी हुन्छन् वातावरण मिलाउँ अथवा दिदी अथवा बहिनी एजिस जेसुकै भए पनि हो त्यसरी मिठो बोली बोल्दै गयो सायद त्यस्तो पनि हुन्थेन जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ कि अझै अझै पनि त्यो त सम्भावना छ त धेरै छ अझै पनि उहाँ अब उहाँले पनि झुक्नुपर्छ अब म त झुकिरहेको छु होइन अहिलेसम्म घर गएदेखि चाहिँ झुकेरै बसिरहेको छु उहाँ पनि झुक्नु पऱ्यो क्या अबदेखि चाहिँ किनकि जेठीको मन जितेन भने त उसले अझै पनि हामीलाई 2-5 वर्षपछि पनि फेरि केस गर्न सक्छ क्या त्यति पावर छ उसको अनि अस्ति उहाँले एकचोटि फोनमा पनि भन्नुभएको थियो नि ठिकै छ मेरो सौता हो आयो मसँग राम्रोसँग नरमसँगले हो कुराकानी गरिदियो उहाँको इच्छा नै त्यही थियो कि पहिला पनि त्यही थियो तर उहाँले चाहिँ नि झर्केर बोल्नुभयो डाइरेक्टली त्यस्तो भन्दाखेरि चाहिँ अलि नराम्रो सोच्नु हो उहाँले फिल भयो अनि त्यो भएर चाहिँ सबै कुरोमा ब्लक हानेको मैले चाहिँ नि हाने होइन है रियलमा भन्दाखेरि उहाँले चाहिँ नि मेरो मोबाइल जुन दिन उहाँको फोन आएर उसले थाहा भयो त्यो दिनदेखि चाहिँ नि मेरो मोबाइल लग्यो क्या त्यसपछि मलाई एकछिन पनि कतै पनि नछोड्ने फोन गर्छ कि भन्ने उसलाई पनि छोड्दै नछोड्ने छोड्दै नछोड्ने भन्यो काममा जान पनि नदिने ऊ पनि नजाने घरै पकाउने खाने सँगै बस्ने भित्र बाहिर त्यो एक्लो भनेको टोइलेट जाने मात्रै हो के थाहा त्यो त म भित्र हुन्छु त्यो पनि हुनसक्थ्यो होला त्यस्तो भयो क्या त्यो भएर एक्कासी थाहा भयो त्यही भएर चाहिँ हो त्यही भयो क्या मेन कुरो नै त्यही भयो पहिल्यै जानकारी दिउँ फेरि केही तलमाथि होला तलमा बाँध्न त बाँध्नु भएन तर सँगै बस्नु भयो क्या छोड्नु भएन अनि कहिले काहीँ यसो दोकान सोकान जान्छु भन्दाखेरि दोकान घर अगाडि थियो उसैले आफै लिएर आउने सबै कुरो के हो अनि साथी साथीकोमा जानु भएन पऱ्यो नि अब म त अब मैले त त्यस्तो गर्ने कुरै भएन उहाँले चाहिँ नि अब 1-2 प्याटापुटो पनि भइहाल्छ होइन त्यो त्यस्तो रिसले होइन मायाले प्याटापुटो पनि भइहाल्छ भना भन भइहाल्छ तर यता सुन म सोध्न चाहे यताबाट जुन त्यो सौता हो भन्ने कुरो चाहिँ तपाईँको श्रीमतीले थाहा भयो होइन तपाईँको श्रीमतीले टाउकोमा झ्याप्पै समातेर रोइ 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 घुमाउँछ भएन त्यो चाहिँ नि भएन एकान्त भएको